भनौँ अलराइट कहाँबाट भन्नु भन्ने कन्फ्युज भयो म सो यो इन्ट्रो पछि गरौँला लेट्स टक अबाउट नेपोटिजम ओके ल ठिकै छ आई के भन्छ नेपोटिजमको मलाई इस्यु के भन्छ आई एम नेभर अगेन्स्ट लाइक 100% अगेन्स्ट नेपोटिजम किन भन्यो भने नेपोटिजम सबै ठाउँमा लाइक देयर इज इन एभ्री सेक्सन देयर इज नेपोटिजम होइन आजकल चाहिँ हामी फिल्मकोहरूमा चाहिँ स्पेसली बलिउडमा चाहिँ धेरै कुरा सुनिरहेको छ तर आफ्नै घरमा पनि नेपोटिजम भइरहेको हुन्छ नि यदि तीनजना छोराहरू छ भने लाइक जेठो छोरालाई धेरै माया मिठो छोरालाई कम माया र के भन्छ कान्छो छोरालाई सबभन्दा कम होइन र त्यही अनुसारले कामहरू पनि देख्छ अब जस्तै सोच्दैन अब एउटा राम्रो पोस्ट आएर घरमा होइन वाइ नट गो फर जेठो छोरालाई भन्ने होइन द्याट्स अल्सो नेपोटिजम होइन त्यो हो अनि अब कुनै पनि अब काम गर्नु पर्यो स्पेसली नेपालमा भने अब जग्गा पास भने या घर बनाउनुलाई भयो भने हामी पहिला के कुरा सोध्छौँ भने कोही हाम्रो चिन्ने मान्छे छ कि छैन isn't that an example of it होइन so I don't के भन्छ म 100% किनभने मलाई नेपोटिजम के चाहिँ ठिक लाग्छ भने इफ यु गेट द चान्स बिकज अफ नेपोटिजम इट्स गुड फर गुड होइन अलराइट इट्स यु गट द फर्स्ट चान्स तर बारम्बार चान्स दिने भन्ने चाहिँ मलाई त्यो ठिक लाग्दैन आई थिङ्क नेपोटिजम राइट त होइन तर नेपोटिजममा चाहिँ यु गेट हुन्छ नि त्यो अर्ली एक्सेस भन्छ क्या सो त्यो नेपोटिजमको कुरा गर्नु पर्दाखेरि जस्तो मदन कृष्ण श्रेष्ठको छोरा पनि अहिले जस्तो अहिले एक्टिङ फिल्डमा हुनुहुन्छ सिङ्गिङ फिल्डमा हुनुहुन्छ होइन तर हि डज नट ब्रान्ड हिमसेल्फ एज अ मदन कृष्णको छोरा क्या होइन हो मदन कृष्णले गर्दाखेरि ऊ एउटा लेभलसम्म पुगेको हो वा हि गट अर्ली एक्सेस के भनेको अरूले 0बाट स्टार्ट गर्नु पर्थ्यो भने उसले 1बाट स्टार्ट गर्नु पर्यो होइन त्यो एउटा फाइदा हुन्छ तर 1बाट स्टार्ट गरिसकेपछि त एभ्री टाइम 2, 3, 4, 5 पुग्नुलाई त मदन कृष्ण विल नट वर्क नि त होइन इट्स अल अबाउट हिमसेल्फ नि त त्यसपछि त ब्रान्डिङ बनाउनेदेखि लिएर जस्तो नेपोटिजममा कुरा हुँदाखेरि जहिले पनि आर्ग्युमेन्ट हुँदाखेरि सलमान खान अनि शाहरुख खानको कुरा आउँछ क्या होइन सलमान खान अलवेज स्टार्टेड फ्रम 1 भन्छु क्या किनभने सलिम खान वाज अलवेज देयर फर हिम होइन सो हि ह्याड अ गुड कुसन टु फल ब्याक होइन तर शाहरुख खानकोमा त्यो कुसन थिएन तर पनि उसले गर्यो तर ह्याभिङ सेड द्याट दे टु आर इन द बोथ लेभल अहिले एउटै लेभलमा छ होइन सलमान खान मेड द ब्रान्ड अब मलाई एकदम लेटली थाहा भएको कि सलिम खान इज सन अफ के अरे सलमान खान सन अफ सलिम खान भनेको त्यसरी ब्रान्डिङ त्यसरी गऱ्यो भने त देयर इज नो प्रब्लम इन नेपोटिजम तर हुन्छ नि हरेक टाइम आफ्नो बाउको डिरेक्सनमा फिल्म खेल्ने होइन हरेक टाइम चाहिँ त्यो माग्ने त्यो हेल्प माग्ने आफन्तको हेल्प माग्ने भने चाहिँ द्याट्स नट गुड I get I have a great example like Ranveer Kapoor is one of my favorite actors you know he came from the big background of Kapoor family but like usko jab entry bhaya tha he was known as a son of Rishi Kapoor but eventually he became known as an actor you know exactly so yeah nepotism but he created something for himself also you know and when I go back to Arjun Kapoor then there is something that scenario that I just can't accept yeah because okay he got the break all right I understand this possibly if you see at his filmography so many films flopped and so many like it doesn't work he still keep on getting chance when Nawazuddin Siddiqui takes like 10 years to get to where it is exactly there is the problem that's the problem I have like it's also about like Ranbir Kapoor when he entered Bollywood we thought he was a next chocolatey guy from Bollywood हैन लभ त्यस्तै मात्र फिल्म खेल्थ्यो नि त बचना ए हसिनोदेखि लिएर सावरियादेखि लिएर हैन he was like portrayed as a chocolatey guy तर the versatility he became हुन्छ नि त्यो सन्जुमा होस् त्यो हुन्छ नि उसको फ्लपै फिल्ममा पनि he gave his best भन्छ के Rockstar is one of the best films oh my god that's a genius and there's another example also Alia Bhatt is so much criticized with this and iti dherai criticized but her film earned more than 100 crores so like exactly talent speaks if I got the talent no matter what you will find it and but the thing is Pankaj Tripathi took like 10 years and more to get here Nawazuddin I love Pankaj Tripathi
बट या आई थिङ्क त्यो देखेर चाहिँ मान्छेहरूलाई फिल लाइक या त्यो डिसब्यालेन्स देखिन्छ बट जस्ट इमेजिन इफ यु म र आफू डोन्ट यु फिल लाइक के भन्छ आफ्नो छोराछोरी भयो भने आर वी गोइङ टु प्रमोट अदर पिपल फर्स्ट आई डोन्ट थिङ्क सो हुन्छ नि म अभियसली जस्तो अब मेरो एममा म भनौँ न एउटा XYZ भन्ने कम्पनीको CEO छु रे सो आई थट अफ रिटायरमेन्ट हुन्छ नि कुनै पोइन्टमा गएपछि म रिटायरमेन्ट हुने सोचेँ रे सो आई अनाउन्स्ड भ्याकेन्सी मैले भ्याकेन्सी अनाउन्स गरिदिएँ अब ह्यापन्स वाट मैले मेरो छोरालाई पनि भन्छु नि त वा छोरा छोरीलाई पनि भन्छु नि त मैले ल है CEO को पोस्ट खोल्या छ वाइ डोन्ट यु ट्राई भनेर सो देयर इज अब उसले पनि अप्लाई गर्छ त्यसपछि एउटा आउटसाइडरले पनि अप्लाई गर्छ अनि त्यसपछि रिक्रुट त मैले नै गर्ने हो HR ले गर्छ होला मेरो पनि केही इन्फ्लुएन्स त हुन्छ होला सो एक्स्ट्रा पोइन्ट त म मेरो आफ्नो छोरा वा छोरीलाई दिन्छु होला नि त किन भन्दाखेरि हाउ विल आई ट्रस्ट यत्रो विरासत बनाइसकेँ मैले अब हाउ विल आई ट्रस्ट होइन सेम गोज विथ मुकेश अम्बानी पनि जस्तो लाग्छ क्या होइन हामीले भने लाख लाखको करोड करोडको कुरा होइन क्या त्यहाँ त अरबौं खरबौं कुरा हुन्छ होइन अनि त्यो त एउटा विश्वासिलो मान्छेलाई दिनुपर्छ हो त्यो विश्वासिलो मान्छे चाहिँ उसले चाहिँ जिरोबाट सिक्नुपर्छ क्या त्यो चाहिँ हो है फेरि जिरोबाट सिक्नुपर्छ विलासी जीवन बिताएको मान्छेले आएर कम्पनी चलाउनु र कम्पनीमा भिजेर आएको मान्छेले कम्पनी चलाउनुमा डिफरेन्स हुन्छ छेउबाट फल्नु र के अरे फेदबाट फल्नु र अनि टुप्पाबाट फल्नुमा फरक हुन्छ भनेको त्यही होला होइन सो त्यो भन्दै गर्दाखेरि चाहिँ हाउ वी ब्रिङ हाउ वी त्यो प्यारेन्टहुडको कुरा आउँछ यसमा तर लेट्स नट गो त्यो साइडमा तर हो मलाई मेरो छोरामा CEO खाली क्वालिटी चाहिन्छ भने CEO खाली क्वालिटी हुनको लागि चाहिँ कसरी चाहिँ उसलाई म बिल्ड अप गर्न सक्छु त द्याट्स द क्वेसन द्याट आई हेभ टु आस्क माइ सेल्फ क्या उसलाई चाहिँ अफिसर लेभलबाट असिस्टेन्ट लेभलबाट इन्टर्नबाट सुरु गराउने नि त मेरै कम्पनीमा भयो भने होइन आई विल गिभ दिस अ भेरी गुड एक्जाम्पल है त मैले सागर कम्पनीमा मैले काम गरेको थिएँ सो त्यो सागर कम्पनीमा देश ओनर को फाउन्डर अनि अहिले CEO पनि अहिले को फाउन्डर हुनुहुन्छ सागर देव लाखे उहाँले उहाँको कम्पनीमा उहाँको छोरा छ क्या होइन अनि उहाँको छोरा चाहिँ अहिले यस्तो राम्रो मलाई त्यो कुरा चाहिँ उहाँको के राम्रो लाग्यो भने उहाँले उहाँको छोरालाई एभ्री पोसिबल डिपार्टमेन्टमा इन्टर्नसिप गराउन लानुहुन्छ क्या सो अस्ति कोरोनाको पिरियडमा चाहिँ ऊ चाहिँ दार्जिलिङमा पढ्छ उसको उहाँको छोरा चाहिँ अनि त्यो छोरा अब लकडाउनमा अभियसली घर आयो अनि अब घर आउँदाखेरि के गर्ने त फ्री टाइममा भन्दाखेरि उहाँले डिफ्रेन्ट डिपार्टमेन्टमा चाहिँ इन्टर्नसिप गराउनु भयो क्या अनि द्याट्स द गुड प्र्याक्टिस जस्तो लाग्यो क्या हरेक डिपार्टमेन्टको चाहिँ उसले अब अपरेसन्सहरू थाहा हुन्छ अनि भोलि गएर हु नोज he could be another CEO of the Sagar group होइन त्यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो क्या अनि द्याट्स हाउ वी शुड रेज हुन्छ नि कसैलाई पास अन गर्दाखेरि चाहिँ त्यो पास अन गर्ने क्यापेबिलिटी चाहिँ तेरोमा तुझसे नै हो त तुझसे नै होगा होइन क्या होइन तेरेको में कर नै सका क्या होइन तेरेको में कर नै सका हो क्या मेरो विचारमा चाहिँ त्यो लाग्छ एक्ज्याक्टली किन आई थिङ्क ग्रोथ हुँदाखेरि नै यदि सबै कुरा स्किलहरू दिन चाह्यो भने होइन या त्यही ब्याकग्राउन्डबाट ल्यायो भने चाहिँ इट विल बी मोर इजियर बट लुक नो बडी इज गोइङ टु के भन्छ फ्रीली जस्ट गिभ इट अन द बेसिस अफ मेरिट नो नेभर होइन एकदमै गाह्रो कुरा हो मेरिट भने इभन इन अ मिनियल जब लाइक पिउन होइन होइन हामी आफ्नो मान्छे भयो भने वी ट्राई टु के भन्छ पुट देम इन दोज पोजिसन्स क्या हो हामी सोसियल मिडियामा जति भए पनि ह्यासट्याग नेपोटिजम देख्यो भने इफ देयर इज अ चान्स वी आर गोइङ टु पुट समवन वी नो बिकज पछिको फाइदा त हेर्नु पऱ्यो नि त आफ्नो मान्छेले राखेपछि देयर विल बी सम कन्सिडरेसन्स होइन अरू यदि अरू कसैले इभन इन लाइक लास्ट दिस इलेक्सन होइन मेरो गाई वाज वरिड के भन्छ एमाले जित्ला कि काङ्ग्रेसले जित्ला के भन्छ वडाको चाहिँ किनभने उसको जग्गाको कार्य रोकिरहेको थियो क्या राइट र उसको चिन्ने मान्छे थियो एमालेको सो हि वाज वरिड द्याट इफ एमाले डजन्ट विन आई एम नट गोइङ इफ काङ्ग्रेस विन्स माई केस इज नट गोइङ टु गेट सल्भ होइन इट विल ड्र्याग अन फर इयर्स सो लाइक सो इट्स नट अबाउट के भन्छ के सो ह्यासट्याग नेपोटिजम भनेर मात्र होइन कि मान्छेको बायसनेस चाहिँ त्यही अनुसारको छ क्या तर वेन डिस्कसिङ अबाउट दिस होइन
देयर इज अ भेरी थिन लाइन बिट्विन करी फेभर एन्ड नेपोटिजम है फेरि एकदमै थिन लाइन छ जस्तो लाग्छ होइन कुनै फेभर पाउनको लागि काम गरिदिने र नेपोटिजममा चाहिँ एकदम देयर इज अ थिन लाइन जस्तो लाग्छ मेरो विचारमा चाहिँ त्यो पनि लाइक होइन इभन स्कुलहरू के भन्छ एडमिसन गर्नु पर्दा पनि होइन इको फर के भन्छ इभन इन लाइक हेल्थ सर्भिसमा पनि if you can't want to get a bed also you need to find someone you know you want to get a person के भन्छ जसले चाहिँ आफ्नो के भन्छ स्टुडेन्ट के भन्छ बच्चालाई या कोही साथीहरूलाई एकोमोडेट गरिदियोस् भन्ने मान्छेहरू खोजिरहेको हुन्छ होइन सो सबै ठाउँमा जब हामी आफ्नै मान्छे खोज्छौँ भने होइन अनि तर के भन्छ क्यामेराको अगाडि या किबोर्डको पछाडि चाहिँ सपोर्ट गर्दा इट डजन्ट वर्क लाइक द्याट क्या It doesn't work. What we should के भन्ने त्यसलाई राइट वर्ड नै आएन के भन्छ त्यसलाई आत्मसात गर्नु भन्छ नेपालीमा चाहिँ हामीले के आत्मसात गर्नु पर्यो भन्दाखेरि नेपोटिजम चाहिँ हामी कुनै न कुनै एंगलबाट हामी आफैले पनि फेभर गरिरहेछौँ अनि नेपोटिजम चाहिँ इज नट ब्याड अन्टिल एन्ड अनलेस यु फाइन्ड द्याट पर्सन क्यापेबल हुन्छ नि क्यापेबल बनाउने तर यसको होइन काउन्टर आर्गुमेन्ट पनि छ किनकि कोही यस्तो पनि भइदिन्छ कि लाइक यु सेड आई थिङ्क देयर इज अ ग्रेट डायलग इन मिर्जापुर सेड आप योग्य हो पर भी आपकी योग्यता नहीं समथिङ लाइक द्याट इट एक्चुअली इज ट्रु के हो अनि किनकि मैले पनि फिल भएको छ आफूले पनि फिल गरेको छ मलाई थाहा छ म त्यो पोजिसनको लागि ठिक छु भनेर होइन तर जसले दिन आँटिरहेको छ त्यो मान्छे नै कन्फ्युज छैन क्या छैन हो सो द्याट्स द सिचुएसन क्या मेरिटको बेसिसमा पनि क्यालकुलेसन हुन एकदम गाह्रो छ क्या भन्नुपर्दाखेरि आई डोन्ट नो वेयर कुन सायद मेबी गुगलको सिइओलाई खोज्दाखेरि देयर इज मेरिट कन्सिडरेसन अर समथिङ होइन बट आई थिङ्क इभन इन लो प्लेसेस होइन मेरिटको कन्सिडरेसन एकदमै कम छ एकदमै केही गर्नै पर्दैन नि हाम्रो नेपालको सिनारियोमा किराना पसल चलाएको हुन्छ बाउले होइन अभियसली किराना पसलमा एउटा राम्रो किराना पसल चलाउने किराना पसलमा उसले कामदार पनि हालेको हुन्छ अनि होइन अनि त्यो कामदारलाई उसले सबै कामदार कामसाम छोडेर पसल छोडेर जाँदैन क्या हे बाउ छका वासा भनेर फोन गरेर बोलाएर होइन छोराचाइलाई राखेर जान्छ क्या होइन अनि द्याट्स नट नेपोटिजम द्याट्स आई थिङ्क डेलिभरिङ त्यो हुन्छ नि त्यो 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 कि त उसले क्यापेबल बनाउनु पर्यो मैले यस्तो पनि केसेसहरू देखेको छु जहाँ चाहिँ त्यो कामदारलाई नै पसल छोडेर जाने पनि केसेसहरू देखेको छु त्यो किन भन्दाखेरि क्यापेबल बनाइसक्यो कि ट्रस्ट बनाइसक्यो क्या त्यो होइन सो त्यो कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ बट इट्स सिम्पल लाइक जति भए पनि यु आर नट गोइङ टु ह्यान्ड ओभर द्याट किराना पसल त कामदार आई थिङ्क त्यसमा चाहिँ फेरि हुन्छ नि मेरो लगानी मेरो परिश्रम मेरो मेहनत आउँछ नि त त्यो पनि हो इभन इफ आई गो लाइक ल म त्यो काम विल टेक लाइक 50-50 भन्दा पनि यु वोन्ट कन्सिडर इट त्यतिसम्म पनि भइसक्यो इट्स प्र्याक्टिकल हो मान्छेहरूले आफ्नो छोडेर अरूलाई किन दिन्छ भने इट्स प्र्याक्टिकल यो खालि मुखले बोल्ने बेलामा त ठिक सुनिन्छ यो कुराहरू तर इट्स जस्ट प्र्याक्टिकल्ली नै भइरहेछ फ्रम द्याट टपिक सो कन्क्लुजनमा चाहिँ नेपोटिजम इज लाइक हुन्छ नि यु स्टार्ट अर्लियर तर वेन यु स्टार्ट होइन त्यसपछि चाहिँ यु विल हेभ टु ब्रान्ड यर सेल्फ हो क्या तिम्रो हेड स्टार्ट भइसकेपछि चाहिँ त्यसपछि चाहिँ यु विल नट गो हुन्छ नि म फलानाको छोरा हो र म फलानाको छोरी हो भनेर चाहिँ यु विल नट गेट ब्रान्डिङ होल लाइफमा पनि होइन सो सो वी आर रेकर्डिङ दिस आफ्टर हुन्छ नि अ गुड ब्रेक इलेक्सनको वी बोथ अफ अस वेयर इन अ प्रिटी गुड ह्याङओभर होइन त्यो पोलिटिकल कस्तो लाग्यो आई वुड लाइक टु आस्क कस्तो लाग्यो you know when we started that political scenario and episodes and everything it was a very exciting but like when it came to the end I was like very fatigued exhausted boy exhausted like yeah it wasn't like हामी घोटेर यो के भन्छ रिसर्च गरेर गर्नुपर्छ it was not that it's just दिमागको प्रेसर आउँदो रहेछ क्या you are keep thinking about that thing like for 3 weeks or 4 weeks you are keep on thinking about the thing that you didn't even care actually I don't care even you know दिमागमा त्यो चलेपछि when you just end it you feel like oh god thank god it's over I'm not going back to there again and अर्को कुरा भनेको you keep on repeating things के
Oh. Like you are asking the same questions and they are giving you like same themed answers and different सोध्न पनि गाह्रो के हुने. So I think it's fatigued when you keep on going after one same topic every week. Yeah. I think हामीले एङ्गलिङ पनि मतलब पोलिटिकल गफलाई एङ्गलिङ कसरी गर्ने होइन, द्याट्स अ डिफ्रेन्ट टपिक, द्याट्स अ डिफ्रेन्ट एङ्गल पनि भयो. अनि प्लस हामीले सोचेको हुन्छ नि. सो when we started that series 4 एपिसोडको, सो वी वर लाइक हुन्छ नि स्ट्रेट फरवर्ड 4 एपिसोड गरौँ अनि त्यसपछि वी विल मुभ अन, किनभने इलेक्सनको लागि बेस पनि बनाउँछ र अवेरनेस जस्तो पनि हुन्छ भन्ने कुराले. अनि द गेस्ट द्याट वी ब्रट दे वर यङ है. त्यसमा चाहिँ मलाई प्राउड लाग्छ कि नो बडी वेयर लाइक हुन्छ नि त्यो बुढो खाडा ल्याएर अनि त्यसपछि पार्टी पोलिटिक्सको बारेमा कुरा गर्ने भन्ने. वी डि नट डु द्याट होइन. अनि जति पनि ल्यायौँ वी ब्रट यङ क्यान्डिडेट्स. अनि लाइक हुन्छ नि यङ क्यान्डिडेटलाई प्राथमिकता दिने भन्ने पनि हाम्रो एउटा सोच थियो, नम्बर 1. नम्बर 2 विच वी अकम्प्लिस्ड है. नम्बर 2 हाम्रो साइडमा चाहिँ के भयो भन्दाखेरि वी ऱ्यान आउट अफ क्वेसन्स के, वी ऱ्यान आउट अफ टपिक्स के. हुन्छ नि 2 episodes down we were like nowhere. हुन्छ नि सुमित र सुनिताको इट वाज गुड एपिसोड होइन. 3rd एपिसोड इट वाज शैलेन्द्र दाई. अनि शैलेन्द्र दाईकोमा वी टेन्ड टु रिपिट क्वेसन. अनि त्यसपछि ल बिकिले यो किन सोधे, यो त अस्ति नै सोधिसकेको थियो नि भन्ने हुन्छ नि. यु अन द अदर ह्यान्ड यु आर अल्सो थिङ्किङ द सेम हुन्छ नि, ल म्या बिकिले अस्ति नै सोधे होइन र यो भन्ने होइन. सो त्यो भयो जस्तो लाग्यो मलाई. अर्को कुरा भनेको नि सबै एन्सरको थिमहरू लगभग एउटै देखिन थाल्यो क्या होइन. मेबी क्वेसनहरू पनि त्यही भएर हो कि स्टार्टेड गेटिङ लाइक सेम एन्सर्स होइन, इभन डिफ्रेन्ट वर्ड्स क्या. एन्ड वेन यु हियर द्याट आई नो वेयर इट्स गोइङ, आई नो वेयर इट्स गोइङ, आई नो वेयर इट्स गोइङ भइरहेको थियो क्या. यसरी गेस्टलाई पनि एकछिन दाइ म भनिदिन्छु तपाईँको एन्सर. इट वाज भेरी डिफिकल्ट. त्यसपछि आफूलाई पनि थाहा भएर आई नो वेयर दिस इज गोइङ, आई नो वाट आर दे ट्राइङ टु प्रुभ होइन, आई नो वाट आर दे गोइङ अन. सो I think we learned something, right? When you go continuously on the same topic once, you get fatigued about it. It just happens. And the youth, the beauty of youth that I saw in this election was like I was astonished. I was like very amazed. Results पछिको कुरा चाहिँ results पछिको कुरा गर्नु पर्दाखेरि चाहिँ like Sunita, she became deputy mayor of Kathmandu metropolitan city. Congratulations to her and best wishes as well. अनि अर्को भनेको चाहिँ जस्तो सुमित he lost, he became 3rd in his municipality होइन. तर the way he portrayed his votes हुन्छ नि it was so nice के हुन्छ नि. उसले के भन्यो भन्दाखेरि मलाई 80% मान्छेले अहिले विश्वास गरेछ र बाँकीले चाहिँ you are too early to be in this politics. We will test you for other 5 years and we will decide भनेको छ भने. So the acceptance of the loss हुन्छ नि, which is very rare क्या. अनि that is the beauty I liked हुन्छ नि. You know के भन्छ यो इलेक्सनको रिजल्टहरुमा कुनै कुनै ठाउँ यस्तो रह्यो थियो जहाँ चाहिँ 40-50 वर्षपछि फर्स्ट टाइम के भन्छ अर्को पार्टीले जित्यो. It was like so confusing, but because the partyहरूलाई यति कन्फर्म थियो कि यहाँबाट चाहिँ मेरो भोटहरु आउँछ हैन, यहाँबाट चाहिँ मेरो क्यान्डिडेट उठेकोले जित्छ भने, and that was broken in very many places. Yeah, I think maybe it is because of the social media influence. I think Facebook, TikTok has been very much prevalent in these times, and it just I think कहिले पनि नेपालको इलेक्सनमा सोशल मिडियाले यति धेरै इन्फ्लुएन्स खेलेको थिएन. I think this is the first time, and it's a sign of good times and also a sign of the bad times. Because if we compare it to what happened in like 2018 Donald Trump elections, 18 Donald Trump elections, so we need to be a little bit careful about those things. तर जस्तो यो भने नि यो लेगेसी तोड्यो भन्ने कुनै पनि ठाउँको लेगेसी तोड्यो. आई हेभ अ भेरी गुड एक्जाम्पल अफ ललितपुरमा वार्ड नम्बर 10 or 11 म कन्फ्युज भएँ त्यो कुपन्डोल एरियाकोमा. सो त्यहाँ के भयो भने सो देयर इज दिस गाई नरसिंह व्यञ्जनकार भन्ने मान्छे होइन, एकदम बुढो मान्छे, स्वतन्त्रमा उठ्छ होइन, स्वतन्त्रमा उठ्छ अनि लगातार 10 चोटि जितिसक्यो क्या होइन, 10 चोटि वडा अध्यक्ष भइसक्यो होइन. अनि यो पालि उसले जित्या भयो, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउँथ्यो, बट ही लस्ट होइन. अनि उसलाई कसले हरायो भन्दाखेरि उसकै आफ्नै भतिजले हराइदियो क्या.
Oh, who was from Nepali Congress. Oh, that's an interesting thing. हैन अनि तर हाम्रो ललितपुरकै कुरा गर्ने मलाई काठमाडौँको मैले हेरेको छैन ललितपुरमा स्वतन्त्रमा दुईटा वार्डबाट चाहिँ स्वतन्त्रमा जितेको छ सो स्वतन्त्रबाट पनि जित्ने मान्छेहरू छन् भन्ने जस्तो चाहिँ मलाई लागिरहेछ बालिन Oh, Balin, finally we have a young mayor in Kathmandu. Young mayor in Kathmandu. Yeah, go ahead. So, what do you think? What will happen in the next 4 or 5 years? Optimistic answer do ki pessimistic answer do? We are all pessimistic. Pessimistic, I will talk about something later. No, just like bear. यदि एउटा मात्र कुरा भयो भने पनि ओके इट्स अ गुड टर्म लाइक गुड टर्म भनेर भन्नु हुन्छ एउटा मात्र कुरा व्हाट डु यु थिंक व्हाट विल दैट बी यो he will try hard to waste management मा चाहिँ he will try hard किनभने अहिले देखि नै उले वेस्ट म्यानेजमेन्ट को कुरा गरिरहेको छ अनि अब मलाई चाहिँ अस्तिको उसको त्यो फर्स्ट एक्जिक्युटिभ मिटिङ को लाइभ गर्यो नि त उले सो एभ्री एक्जिक्युटिभ मिटिङ चाहिँ लाइभ हुन्छ के कार्यपालिकाको मिटिङ चाहिँ लाइभ हुने भन्ने भनेको छ अनि त्यो लाइभ हेर्दाखेरि नै अब त्यहाँ के भइदियो भन्दाखेरि 30 वटा वडाको वडा अध्यक्षहरू छ हु कम्स फ्रम रिप्रेजेन्टिङ के पार्टीहरू डिफ्रेन्ट पार्टिजहरू अनि एउटा मेयर छ जो चाहिँ स्वतन्त्रबाट छ के अब यस्तो पेलेको छ कि उसलाई हैन त्यो मिटिङमा यस्तो पेलेको छ बाप रे तपाई मिटिङ गर्ने मर्यादा के रे सिकेर आउनुस् भनेर भन्दैछ हैन लाइभमा हैन अनि कतिले एउटाले त के भने अघि न शपथ खाँदाखेरि चाहिँ गोपनीयता अनि यो अहिलेको मिटिङ चाहिँ ओपनीयता रे हैन so he will have to break this stereotypical thoughts or sentiments or and that would be very challenging for us for him kinabhane he has no time to come on let's sit and त्यसपछि ल bro era यो चाहिँ यस्तो यस्तो हुन्छ भन्ने there's no time he has 5 years हैन 5 years यतिकै जान्छ के in a blink of his eyes and he knows that and त्यही भएर उले जितेको दिन नै he went to Sistole so landfill site हैन landfill site भनेर किनेको रहेछ पछि डम्पिङ साइट बनाएको रहेछ अनि द्याट्स अ वीक प्रब्लम के अब अहिले के भन्दैछ सिस्डोलमा फोहोर उठाउन सकेको छैन अहिले हैन सो इफ यु क्रस काठमाडौँको यो कुपण्डोलको पुल थापाथलीको पुल क्रस गर्नेबित्तिकै काठमाडौँ छिर्नेबित्तिकै वास्स गनाउँछ यताबाट बल्कुबाट क्रस हुनेबित्तिकै वास्स गनाउँछ किन भन्दाखेरि बबाल फोहोर फाल्दैछ क्या बाटोमा बब्बाले फोहोर फाल्दैछ यस्तो गनाउने भएको छ हैन सिस्डोलमा फोहोर उठाउनै दिएको छैन हैन अब हिजो अस्ति बालेन गएको थियो त्यहाँको मान्छेहरू अब मलाई हैन नट बिङ बायस्ड हो उहाँहरुलाई पनि प्रब्लम छ तर यो बालेन नै आइसकेपछि किन गर्यो देयर कुड बी टु थिंग्स वन दे ह्याड अ होप यङ स्वतन्त्र क्यान्डिडेट आएको छ यसलाई भन्यो भने वा यसलाई समात्यो भने चाहिँ हाम्रो प्रब्लम सल्भ हुन सक्छ दैट कुड बी वन रिजन सेकेन्ड रिजन कुड बी द पीपल हु आर प्रोटेस्टिङ देयर कुड बी एफिलिएटेड टु एनी पोलिटिकल पार्टीज र त्यो पोलिटिकल पार्टीले चाहिँ यी नेभर नो कि ल यसलाई चाहिँ काम गर्न नदिने भन्ने हिसाबले पनि गरे हुन सक्छ जस्ट यो चाहिँ स्पेकुलेसन है आई एम नट सेइङ यो करेक्ट नै यही नै हुनुपर्छ भन्ने चाहिँ होइन तर जस्ट मेरो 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 गेस हुन्छ नि मेरो स्पेकुलेसन चाहिँ त्यो भइरहेछ कि त्यो दुईटा कुरा चाहिँ मेरो दिमागमा खेलिरहेछ तर दिस बालेन इज अब उले राम्रै भोट ल्याएर जितेको छ हि रिप्रेजेन्ट्स युथ सो राम्रो हुन्छ होला उसको कार्यकाल tenure तर it will not be a cakewalk it will be I think falam chura yeah it was always going to be hard for me euta group he had never been in those scenarios it's usko pani first experience ho in such a big job haina but you don't need to do so many things in 5 years you don't have the time to do so many things in 5 years haina you need to get some yeah you just need to make like 2-3 basic equipments and people will be happy if waste management situation matra pani change bhayo bhane people will be much more happy than before ekdam but the thing that's on Balin side is the social media is so much in Balin side right now and everybody is working like wants him to be successful okay so if he just keeps on maybe he can do it it's just the hope right तर यस्तो पनि हो नट बिङ भेरी हार्श अन हिम आई हेभ अ फुल फेथ अन हिम तर कुनै कुनै बेलामा चाहिँ कसैले दिएको क्रिटिसिजम
वा कसैले दिएको फिडब्याकलाई चाहिँ पोजिटिभली पनि लिइदिनुपर्छ कि सो अस्तिको कुरामा पनि अस्तिको मिटिङमा पनि राम्रै कुरा भन्यो भने मिटिङ कसरी सञ्चालन गर्ने कुरा सिकेर आउनुहोस् भने हो नि त सिकेर आउनुपर्छ क्या त्यो भनेको होइन अब त्यो ब्यास गरिदियो अब पोलिटिकल के अरे यो सोसियल मिडियामा पुरै ब्यास गरिदियो यो त विरोधी रहेछ यो वडा नम्बर 16 कोलाई त खोजेर यो को रहेछ यसको बायोडाटा निकालौँ भनेर भन्ला थियो नो ही सेड भेरी जेन्युइन थिङ देयर इज अ प्रोसिडियर राजपत्रमा प्रोसिडियर निकालेको छ भने त्यो प्रोसिडियरलाई चाहिँ अपनाउनु पर्यो नि त होइन त्यो चाहिँ सिक्नुपर्छ क्या अनि बालेन निड्स टु लर्न इट फ्रम हिज एडभाइजरी कमिटी उसले एडभाइजरी कमिटी बनाउँछ भन्दै थियो नि त्यो एडभाइजरी कमिटीमा यस्तो खालको मान्छेहरू राख्नु पर्यो क्या जसले चाहिँ उसलाई एडभाइस दिन सकोस् कि तपाईँ यसरी मिटिङमा प्रेजेन्ट होइन अनि आई रियली एडमायर हिज वर्क जो चाहिँ उसले कुलमान घिसिङसँग बसेर मिटिङ गरिरहेको छ क्या रिसेन्टली अनि त्यो चाहिँ इट्स अ गुड स्टेप किनभने हरेक प्रब्लमको सल्युसन चाहिँ म एक्लै गर्छु वा म स्वतन्त्रबाट आएको म चाहिँ स्वतन्त्रको मान्छे मलाई कसैले पनि इन्फ्लुएन्स गर्न सक्दैन भनेर गर्नु इज नट पोसिबल किनभने आवर ब्युरोक्रेसी इज टोटल्ली नट इन्डिपेन्डेन्ट अनि यस्तो सिनेरियोमा चाहिँ वी डोन्ट एक्सपेक्ट हुन्छ नि बालेनले यस्तो जादुको छडी सरी घुमाएर छु गर्नु बित्तिकै हुन्छ भन्ने चाहिँ हुँदैन अनि फर द्याट ही निड्स अ गुड एडभाइजरी कमिटी Yeah, I don't think anybody is expecting him to do lots of things in just 5 years. But mancheharuko expectation I think is very high right now. Very high. Hope he fulfills it. केही गर्नु पर्दैन रहेछ क्या चिरी बाबुले रोडको साइडमा अलिअलि प्लान्ट रोप्दियो रोडको बीचमा अलिअलि प्लान्ट रोकिदियो होइन अनि त्यसपछि टक्क स्ट्रिट लाइटहरू अर्गनाइज्ड म्यानरमा राखिदियो अनि हि केप्ट के अरे साइकल लेन टक्क लाएर अनि फुटपाथ पनि यस्तो राम्रो बनाइदियो अलिअलि के अरे अलिअलि होइन म्यासिभली कल्चरल हेरिटेजमा फोकस गर्यो पार्कहरू ओपन स्पेसेसहरू बनाइदियो फेमस त्यति गरे पुग्छ Yeah, alright, everybody has their opinions. Let him work first, then we will conclude. We will come to the conclusion. Alright, talking about this pessimistic thing, guys. I've been surfing, like you, everyone has been surfing for YouTube for so long. What do you think about them hiding the dislike button, dislikes? Come on, man. Criticism त कसले हेर्न चाहन्छ र कसलाई सुन्न चाहन्छ त्यो यस्तो हो मेरो विचारमा चाहिँ हुन्छ नि हाम्रो हुन्छ नि समाजले आज दिउँसो इनफ्याक्ट म मेरो साथीहरूसँग थिएँ अनि त्यसमा चाहिँ के कुरा गरिरहेको थियो भने एकजना अनुदिदीले चाहिँ के भन्नुभयो भने फिडब्याक त दिने हो तर फिडब्याक दिँदाखेरि फिडब्याक लिने मान्छे ओपन हुनु पर्यो होइन फिडब्याक दिने भन्दैमा अनि लाऊ यहाँ आऊ भनेर फिडब्याक दिन लगाउने होइन क्या फर्स्ट तिमी फिडब्याक सुन्ने स्टेटमा छौ कि छैनौ भनेर सोध्नु त पर्यो नि भन्ने कुरा गर्नुभएको थियो अब मैले यो कहाँ रिलेट गर्न लाग्यो भन्दाखेरि हाम्रो कल्चर नै कस्तो छ भने डिसलाइक भन्दा लाइक भन्दा यसको डिसलाइक कति भयो भन्ने हेर्छौँ क्या हामी यु हेभ डन द्याट आई हेभ डन द्याट एज वेल होइन तर त्यो डिसलाइकको लागि पनि कसरी लिने भन्ने कुरामा चाहिँ केमा चाहिँ मन परेन त के कुरा मन परेन त भन्ने कुरा होइन त्यो कुरामा चाहिँ फोकस हुनु पर्यो यही कुरा मैले पनि लाग्यो किनकि एभ्रीबडी वान्ट्स टु बी पोजिटिभ होइन नेगेटिभ त कसलाई चाहिएको छ र लाइफ सद्गुरु या अफकोर्स सद्गुरु एन्ड एभ्रिथिङ कुनै दिन म ज्ञान दिन्छु बट देयर वाज अ ट्रेन्ड अबाउट डिसलाइक्स होइन स्पेसली अबाउट युट्युब रिवाइन्ड यु नो वाज द फियास्को अबाउट युट्युब रिवाइन्ड इज राइट इट्स द मोस्ट डिसलाइक भिडियोज इन द युट्युब प्लेटफर्म So after those fiasco, they slowly began to remove the dislike counter and everything. And there is everything, and this person commenter filter garna thalyo because they were review bombing. But yeah, I understood that. I understood about the comments, but the dislike button counter hataunu bhaneko it's like you are asking for transparency, or you are not asking for anything negative. It doesn't seem right to me. बिकज के भन्छ सबैले राम्रो कुरामा देख्यो भने दे फिल लाइक के भन्छ ओके वी आर डुइङ एभ्रिथिङ राइट जस्तो फिल आउँछ नि बट द्याट सुडन्ट बी द केस किनकि यस्तो कुराहरू भन्छ द्याट सुड बी मोर डिसलाइक्स देन लाइक्स बट वेन वी ओन्ली सी द लाइक्स बट वी गेट लाइक इन्फ्लुएन्स द्याट दिज आर डुइङ द गुड थिङ्स सजिलो छ नि त बटन दबाउन सजिलो छ नि त अफकोर्स म एउटा एक्जाम्पल दिन्छु है
सो एकदम मतलब कन्स्ट्रक्टिभ चाहिँ कस्तो हुन्थ्यो भने त्यो डिसलाइक बटन दबाउने त्यसपछि तल के डिसलाइक भयो के मन परेन भन्ने कमेन्ट गर्ने हुन्थ्यो कि तर हामी यति अल्छी थियौँ कि होइन वा यति अल्छी छौँ म पनि छु कि सो मैले के गर्छु भने मैले स्टुडेन्टहरूलाई गर्छु कि म स्टुडेन्टहरूलाई अब तिमीलाई के कुरा चित्त बुझेन भनेर भन्यो भने चाहिँ वा कुनै पनि एउटा कन्टेक्स्टमा चाहिँ तिमीले ल भन भन्यो भने उसले फर्र भनिदिन्छ कि सर भनिदिन्छ होइन तर उसलाई त्यही कुरा चाहिँ उसलाई होइन ल ब्रो लेखेर भन नि त होइन लेख नि त यो कुरा भनेर भन्यो भने मरिकै हुँदैन सो देयर वाज दिस स्टुडेन्ट होइन जो चाहिँ टक्क आयो मेरोमा होइन अनि मलाई के भन्छ भन्दाखेरि सर मलाई रेडियो स्टेसनमा तपाईँले लानु पर्यो म त्यो रेडियो स्टेसनमा चाहिँ मेरो विद्यार्थी जीवनमा कस्तो हुनुपर्छ यो विद्यार्थी जीवन भनेको कस्तो हुनुपर्छ शिक्षा भनेको कस्तो हुनुपर्छ एजुकेसन सिस्टम भनेको कस्तो हुनुपर्छ म 1 घण्टा बोलिदिन सक्छु भनेर भन्यो हौ मलाई ह्याङ भयो अब यो मान्छेको गफ कसले सुन्छ त अब मलाई त फेरि टार्नु पर्ने छ फेरि उसलाई होइन इन अ भेरी कन्स्ट्रक्टिभ वे मैले के भने ब्रो तिमीले भनेको कुरा ठिक हो तिमी बोल्न पनि सक्छौ आई ट्रस्ट यु होइन तर ब्रो अहिले रेडियो कसले सुन्छ होइन वाइ डोन्ट यु राइट युर थट्स आजकल अनलाइनमा हेर त सबैले पढ्छ होइन लेख न यार तिमी लेखेर मलाई देऊ त म भोलिपल्ट नै म छापिदिन्छु भनेर भनेको हुन्छ भनेर गयो त्यसपछि त्यो स्टुडेन्टले मेरो आँखामा आँखा हेरेर बोल्न सकेको छैन होइन सो हामीलाई चाहिँ के छ भने हामी बोल्न सक्छौँ सो लाइकको कुरामा डिसलाइकको कुरामा पनि त्यही हो कि हामी ड्याङ्ग डिसलाइक हानिदिन सक्छौँ तर के मन परेन भनेर 2 लाइन लेख्न सक्दैनौँ कि त्यो 2 लाइन लेखिदियो भने त त्यो बनाउने मान्छेले पनि नेक्स्ट टाइम बनाउँदाखेरि त त्यो कुरा सोध्छ होला नि त ल ठिक छ मैले त्यो कुरा माने बट नाउ के भन्छ यस्तो भइसक्यो कि नाउ युट्युब इज इभन रिमुभिङ दोज लाइक के भन्छ कुनै पनि नेगेटिभिटीलाई के भन्छ फिल्टर गरेर इट्स गोइङ टु टेक इट आउट राइट सो वाट आर यु एक्सपेक्टिङ सबैले आफ्नो के भन्छ घरमा बसेर आफ्नो के च्यानलमा कसले डिसलाइक किन गर्यो भनेर पढेर बस्ने कि जेनरल अडियन्सले पनि थाहा पाउँछ कि आखिर त्यसमा प्रब्लम के भइरहेछ भन्ने कुरा सो वी आर टकिङ अबाउट दिस होल ट्रान्सप्यारेन्सी थिङ अहिले होइन एकदम सबै कुरा ट्रान्सप्यारेन्ट वी वान्ट एकाउन्टेबिलिटी भनेको छ वी वान्ट एमसिसी हो कि के थियो यार इट्स अल अबाउट एकाउन्टेबिलिटी भनेको छ निजगढमा के भन्छ एयरपोर्ट बनिरहेको छ वी डोन्ट वान्ट द्याट भनेको छ होइन सबै कुराको एकाउन्टेबिलिटी चाहिएको छ होइन अनि जुन प्लेटफर्महरूमा देखिन्छ त्यसमा चाहिँ देयर इज नो ट्रान्सपेरेन्सी देयर इज नो एकाउन्टेबिलिटी एट अल हुने पनि त भएन नि होइन ट्विटर इज बेस्ड अन दिस नेगेटिभ फियास्को होइन इट्स अल हिट ट्विटर अनि त्यो त म मान्छु बट इन युट्युब एटलिस्ट यदि डिसलाइक काउन्टर देखायो भने पनि इट विल बी अ बिग हेल्प भन्ने जस्तो लाग्छ मलाई कहिले काहीँ हो तर द वे यु आर थिङ्किङ इज ओन्ली पोसिबल इन आइडल सोसाइटी के भने बुझेँ नि सो म मास कम्युनिकेसन्स पढाउँछु होइन मास कम्युनिकेसन्स पढाउँदाखेरि मैले कम्युनिकेसन्स प्रोसेस पढाउनुपर्छ अनि त्यो कम्युनिकेसन्स प्रोसेसमा मैले जहिले पनि भन्छु कि द मोस्ट इम्पोर्टेन्ट एलिमेन्ट अफ इन दिस कम्युनिकेसन प्रोसेस इज फिडब्याक भनेर भन्छु कि होइन फिडब्याक भनेर भन्छु अनि द्याट इज ट्रु एज वेल तर आजको सोसाइटीमा ब्रो तिमी बाहिर जाऊ अनि त्यसपछि एउटा मान्छेलाई हुन्छ नि अहिले हिँडिरहेको मान्छेलाई ब्रो तिम्रो ड्रेसअप राम्रो भएन आई विल गिभ यु फिडब्याक अन हाउ टु गेट अ गुड ड्रेसअप भनेर भन्यो भने वाट डु यु एक्सपेक्ट या होइन म कोही पनि अभियसली द्याट्स द इस्यु एक मिनट द्याट्स द इस्यु विथ द किबोर्ड वरियर्स हो क्या इस्यु लाइक द्याट इज द इस्यु किनकि ल एउटा कुरो लाइक we won't comment on any random person walking on the road. That will never going to happen. I mean, usko face to face garega. But on the social platforms, we will comment on everyone who can do that. That's the power of keyboard warriors. This is when I won't not against the negative aspect or filter out. I'm not against it. But there should be the dislike counter. त्यति मात्र देखाइदियो भने द नम्बर्स त्यति मात्र देखायो भने पुग्छ क्या द फेयर इज के हो भन्दाखेरि नि कहिलेकाहीँ चाहिँ हाम्रो सोसाइटी आइएम नट टकिङ अबाउट हाम्रो सोसाइटी मेरो सोसाइटी होइन सो एउटा यस्तो सोसाइटी छ जसमा चाहिँ के हुन्छ भने भिकी मलाई मान्छे मनै पर्दैन होइन मनै पर्दैन क्या
बिकीले 100 बोरा चामल दान गरे पनि म के भन्छु थाहा छ, यसले 100 बोरा दान चाहिँ कहाँबाट ल्याए त? Yeah, होइन, of course, this is the whole Twitter. Yeah, it's all the Twitter thing. होइन. सो अनि मैले के भने अस्ति मैले जस्तो हाम्रो ललितपुरको मेयरमा चिरी बाबु महर्जन फेरि रिइलेक्ट हुनुभयो। अनि मैले अस्ति के लेखेको थिएँ भन्दाखेरि ललितपुरको मेयरमा चिरी बाबु महर्जन फेरि 5 वर्षको लागि निश्चित हुनुभयो। अनि यो सँगसँगै उहाँको विरोध गर्नकै लागि मात्र विरोध गर्ने पत्रकारहरूको पनि 5 वर्षको लागि जागिर सुनिश्चित भयो भनेर लेख्दै थिएँ क्या मैले। अनि देयर आर सम पिपल हुन्छन् जो चाहिँ विरोध गर्नको लागि नै विरोध गर्छन् होइन। अनि इट्स नट लाइक हुन्छ नि त्यो मान्छेले होइन कहिले पनि मेयरको राम्रो काम चाहिँ लेखेका छैन क्या, र लेख्दैन पनि होइन। तर उसलाई मनपर्ने मान्छेको चाहिँ फेरि अलिकति छिसिरिक्क भयो भने पनि ओहो बढाइ चढाइ। सो देयर वाज दिस आर्टिकल होइन अस्तिको फिस्कल इयरमा बेरुजु भन्छ क्या। सो अनक्लेम्ड फन्डहरू हुन्छ जो चाहिँ युज गर्न मिल्छ, त्यो चाहिँ कुन चाहिँ म्युनिसिपालिटीको कति छ भन्ने। अनि देयर वाज दिस चिरी बाबुको यति करोड रुपियाँ चाहिँ बेरुजुमा देखियो भन्ने थियो होइन। अनि उसले चिरी बाबुको चाहिँ यत्रो क्लिपिङ बनाएर फोटो झ्याप्पा हाल्यो होइन। अनि उसको मेयर मतलब उसको मनपर्ने मेयरको चाहिँ हालेको थिएन होइन। अनि मैले के गर्थेँ भने त्यो ट्याक्क त्यो क्लिपिङ, त्यो आर्टिकल त मलाई कहाँबाट आएको थाहा छ, ट्याक्क क्लिपिङ लगेर मैले हाल्थेँ त्यहाँ कमेन्टमा। अनि उसले डिलिट गरेँ क्या। सो त्यो त विरोध गर्नलाई मात्रै विरोध भयो नि त। सो पत्रकारितामा पढाउँदाखेरि एबिसी भन्छ क्या, एकुरेसी ब्यालेन्स एन्ड क्रेडिबिलिटी भन्छ होइन। त्यो ब्यालेन्स न्युज पनि भएन, क्रेडिबल पनि भएन, एकुरेट पनि भएन भन्छु क्या। सो या अब त्यो कहाँको कुरा कहाँ पुग्यो। बट देन वाट आई एम ट्राइङ टु एक्सप्लेन इज विरोध गर्नको लागि मात्र नगरौँ, कन्स्ट्रक्टिभ फिडब्याकतिर जाउँ। डिसलाइक बटन थिचौँ तर के मन परेन लेखौँ न भनेर भन्दै गर्दाखेरि हाम्रो पनि युट्युब च्यानल छ, हाम्रो पनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगसँगै तल कमेन्ट बक्समा तपाईँलाई के कुरा मन परेन र के कुरा मन पर्यो त्यो पनि लेखिदिनु होला भन्ने कुरा म गर्न के छ। डिसलाइक छ र हाम्रो छैन होला। I don't think we have anything. I don't think we have anything right now. It's just crazy. It's everything. It's crazy. But we are working on it. Everything. Yeah, sure. बुलबुलैया हेर्यो? No, it's just Bollywood movies हेर्नलाई अलिकति गाह्रो छ. Like limited time, limited cinema halls and everything. So yeah, just अर्को बाटो छ नि. अर्को बाटोबाट हेरेन यस्तो बाटोहरू हामी टाढै बसिरहेको छौँ। यस्तो बाटोहरूलाई कहिले पनि भन्नु मिल्दैन, यो बाटोहरू हामी चलाउँदैनौँ, यस्तो बाटोहरू हामी टाढा छौँ, यस्तो कुराहरू गर्नुहुन्न। बुलबुलैया हेरेँ मैले, 2 चोटि हेरेँ इनफ्याक्ट। अनि थिएटरमै गर। यो थिएटर एक्सपिरियन्स इज सो डिफरेन्ट यार, इट रियली इज होइन। मरी हाँस्नु मरी हँसाउँछ यार त्यो फिल्ममा। गुड फिल्म। ओके बट एउटा होइन तर अहिले फिल्स लाइक के भन्छ भने कुनै फिल्महरू लाइक इभन आरआरआर होइन केजिएफहरू भयो, डिफ्रेन्ट फिलिङ, जस्ट डिफ्रेन्ट फिलिङ। घरमा बसेर हेऱ्यो सो डिप्रेसिङ होइन, ब्याकग्राउन्ड म्युजिक नपुगे हो कि के हो होइन, इट डजन्ट अकुपाई द्याट के भन्छ एउटा भाइब्रेन्सी नै गइसकेको हुन्छ कि। सो द्याट इज अ बिग थिङ अबाउट द्याट अल्सो। एन्ड आई डोन्ट नो इफ यु आर इन्ट्रेस्टेड इन नट Top Gun Maverick this last week. Oh. Maybe I'm planning to see, but I appreciate Tom Cruise so much. The things he does, it's just wonderful and dangerous at the same time. Have you seen any of his movies? No. You're missing out on so much. So I'll tell you something. मैले लास्ट यो लकडाउन पछि हेरेको फिल्मसहरूको लिस्टिङ बनाइरहेको थिएँ। सो मैले हेरेँ KGF 2 हलमा है, थिएटरमा हेरेको। KGF 2, RRR, भुलभुलैया, जोश भाइ जोरदार, यो 3टा मुभी हेरेँ मैले होइन। चारवटा मुभी हेरेँ। अनि कबड्डी पनि छ होइन। सो आई विल टेल यु समथिङ। मेरो एक्सपिरियन्समा चाहिँ मलाई एकदम त्यो हुन्छ नि अलिकति अर्को हटके एक्सपिरियन्स भएको कुरा चाहिँ। सो यो 4वटा मुभी हेरेपछि द लेटेस्ट द्याट आई वाच्ड वाज कबड्डी 4 होइन। अनि आई वाच्ड इट इन रञ्जना कम्प्लेक्सको रञ्जना सिनेप्लेक्स भन्ने। अनि न्यू मुभी हल ठुलो रहेछ क्या, बबाल। अनि KGF हेर्दाखेरि त्यो हिरोको एन्ट्रीमा सिटी बजाउने गर्ने। RR
आर हेर्दाखेरि पनि सेम भुलभुलैयामा कार्तिक आर्यन र अनि उसको हिरोइन नो स्पोइलर चाहिँ हिरोइनको इन्ट्री हुँदाखेरि ट्याक त्यो हुन्छ नि सिटी सिटी बजाउने जयेश भाइ जोरदारमा पनि रणवीर आउँदाखेरि सिटी बजाउने अनि कबड्डी हेर्न गएको यार दया हाङ्रा आएर डायलग भन्छ क्या नो हुटिङ नो सिटी क्या बोर लागिरहेको क्या मलाई बोर भइरहेको म त कहाँ गयो त हुटिङ भनेर like the best experience I had while watching a film was the Endgame. Avengers Endgame. Oh Avengers, my god! Like it was so incredible. When Captain America lifts that hammer, everybody went like wild because they knew that was going to happen. And they had been planning for like 10 years. That was a big movie. And when Iron Man dies, oh my god! You could have heard the silence in that theater. Like people were actually crying on that scene. Such a great experience. Like you can't get that in these iPads and TVs and everything. Never. Like theater experience is so different. So different. What I would say is like the हुन्छ नि सिरिजहरु छ नि यो लामो सिरिजहरु क्या 4 season 5 season को सिरिजहरु पनि यदि त्यो हुन्छ नि फिलर्सहरु काटेर यदि गुड 2 to 3 hours को मुभी बनाउने हो त्यो थिएटरमा लगाउने हो भने इट वुड बी म्यासिभ हिट जस्तो मनी हाइस्ट को फर्स्ट हाइस्ट मात्रै बनाउने हो भने पनि त्यो बवाल हुन्छ क्या त्यो मुभी हिट हुन्छ क्या तर त्यो एक्स्ट्रा लम्बायो भने चाहिँ वाइ because I don't think के भन्छ यति धेरै क्यारेक्टरहरुलाई एउटै फिल्ममा देखाउन इट्स भेरी डिफिकल्ट like you need to get के भन्छ एकदम कम्प्रेस इभन like 2 hours you need to compress it down to 2 hours and यति धेरै डायनामिक देखाउन is not possible. I don't think that's possible at all. Even I need someone to talk about films and you are not the right guy but but I don't think that works at all. Just अब के भन्ने त्यसलाई स्पोइलर भन्ने कि के भन्ने हैन Vicky is also planning for new review channel and if someone is interested please drop down in the comment box. Of course and I'll be the editor. I need someone to do that. But let's not get into those things and let's move out of those things because I think we have discussed movies for so many times. Just let's get out of the things. So अर्को कुरा चाहिँ के भयो भन्दाखेरि यो हप्ता यो हप्ता मात्र हैन यो 4 हप्ता चाहिँ के भयो उलट पुलट नै भएको छ क्या 4 हप्ता लास्टमा के भयो interesting things happened to me. I stayed away from social media for like let's talk about this. Okay. I stayed out of the social media and not only social media like far from people like very less amount of like messages and phone calls and it felt so peaceful. Like it feels so peaceful दिमागमा you unnecessary कुराहरु like no I don't have to please anybody, I don't have to talk with anybody, I don't need to know about anything it just feels so peaceful. तर के गरेर बस्यो त That's a good question. I was working most of the days then watching movies and everything. That's it. Just going out, that's it. Like it feels like source of information चाहिँ you send me some like that messages and you just scrolling through YouTube and you get like I didn't know that Kiki had died. Oh, that's heartbreaking. Oh my! I didn't know that I was just scrolling the YouTube then that just the picture came and Kiki had died and wow, how come I didn't know that about that? It was such an interesting times. And it feels good. It really does. Like staying away from these things, I know. Like हामी यति धेरै अकुपाई भएको रहेछ भनेर आफूलाई थाहा भइरहेछ कि किनकि so much time my time got wasted on those things like scrolling through things, Instagram and everything. You waste so much of your time. तर मेरो त गरिखाने नि त्यही हो नि त. Yes, exactly. You कुरा त बोल्नु like I don't know anything अब चाहिँ you are like 4 weeks behind क्या अब
I don't know anything on, like you were saying, we were discussing something before this podcast. Okay. Like I didn't realize anything. When सबै कुरा नयाँ feel भइरहेछ कि के भइरहेछ, I have no idea. My source of information is only Joe Rogan. That's it. There is दुईटा पाटो हुन्छ होला क्या यसमा पनि. सो एउटा पाटो चाहिँ you feel so fresh or you feel so energized, हैन, you feel in your what detoxified, हैन, भन्छ हैन. अनि the next thing is you meet me after 4 weeks and I हुन्छ नि give you so many information that you get overwhelmed के हैन. So like there are still so many things I have no idea about, and what is happening with Elon Musk and Twitter, I have no idea. I should have known about this, and I have no idea. The only thing I knew was Amber Heard, and that was a very interesting part of the whole scenario, so it is very interesting. And whatever मेरो क्वेशन चाहिँ त्यही हुन्छ कि जसले चाहिँ सोशल मिडिया छोड्छु वा सोशल मिडियाबाट ब्रेक लिँदैछु भनेर भन्दा ब्रो असेस सोर्स अफ इन्फर्मेसन के हुन्छ त तिम्रो भनेर. एक्चुअली मैले यो अस्ति मैले स्कुटर चलाउँदा बिकिले त ल ट्विटर पनि नचलाउने रे, फेसबुक पनि नचलाउने रे, वाट्सएप पनि कम कम्युनिकेसन गर्ने रे, सोसल इन्फर्मेसन चाहिँ कहाँबाट हुन्छ त भनेर मैले सोच्दै थिएँ. ड्याङ्ग मेरो थेसिसको लागि अर्को टपिक पनि मेरो ड्याङ्ग टाउकोमा आयो क्या. अहिलेको युथले चाहिँ न्युज सोर्स चाहिँ उनीहरूले केलाई बनाइरहेको छ भन्ने चाहिँ मलाई त्यो रिसर्च गर्न मन लाग्यो क्या. That's good. तर अर्को पनि के हो भने when you stay away from things, and you get like Google News or whatever news, it's based on what you search in the engine. That's another issue. मतलब I search most about the movies or football or cricket anything, and त्यही मात्र फिड भइरहेको हुन्छ क्या. So I don't know, like beyond that I have no idea. तर टिकटकमा पनि त्यही हो नि त. जेमा धेरै इन्गेज भयो त्यही त उसले फिड गर्छ नि त. इट्स नथिङ न्यू. त कुकीमा के छ त्यही उसले सर्भ गर्ने त हो नि. सो इट्स नथिङ न्यू. तर मेरो द अन्ली हुन्छ नि, अब जस्तो अहिले मेरो स्क्रिन टाइम हेर्ने हो भने आइ एम प्रिटी स्योर मेरो स्क्रिन टाइम 10 hours भन्दा माथि हुन्छ. 10 hours भन्दा माथि हुन्छ. अनि मोस्ट अफ देम आर लाइक मोस्ट अफ द्याट पार्ट इज अकुपाइड बाई फेसबुक होइन. फेसबुकले अकुपाई गरेको हुन्छ होइन. अनि मलाई अझ म सो आई वेन्ट टु बरिस्टा ट्रेनिङ होइन यो 4 weeks को भित्रमा होइन. अनि म आई वेन्ट फर इन्टर्नसिप एज वेल. 3 दिन गएँ अनि त्यसपछि मेरो के प्रब्लम भयो, म जान पाएको छैन. आई विल कन्टिन्यू. अनि त्यहाँ चाहिँ अब म गएँ, म इन्टर्नसिपको लागि गएँ. अनि द गाई अर द गर्ल्स विथ हुम आई वर्क ओभर देयर इन द क्याफे, दे आर यङ्गस्टर्स, टिनेजर्स अरू भर्खर टिनेजर्स सकाएकोहरू. अनि त्यसपछि मैले डे 3 मा उनीहरूसँग गफ गर्दै थिएँ. अनि त्यसपछि वाट आई टोल्ड देम वाज लाइक, तिमीहरूलाई एउटा कुरा थाहा छ भने, नट घमण्डले, बट देन आई वान्टेड टु सी देयर रियाक्सन्स के. तिमीहरूलाई एउटा कुरा थाहा छ भने के भन्नु भने, तपाईँहरूको जतिको उमेरलाई त म पढाउँछु नि भने. दे वर सक्ड होइन. ब्याचलर्स +2 लाई त म पढाउँछु नि भनेर भनेको. अनि हो र कहिले बिहान बिहान पढाएर यहाँ आउनुहुन्छ. अनि लेक्चरर मान्छे किन यहाँ वरिष्ठ सिक्न आउनुभयो होइन. अनि मैले सिम्पली भने लाइक स्किल्स हो, स्किल्स सिक्नलाई चाहिँ देयर इज नो एज ब्यारियर होइन. अब ज्ञान त पेल्दिनु पर्यो होइन. interesting like for purely I respect your decision to detoxify yourself from social media, but then what I believe is being detoxified and being हुन्छ नि totally unaware about the things that is going around you will हुन्छ नि त्यो mass communicationsमा एउटा भन्छ के haves or haves not हुन्छ भनेर भन्छ क्या. So those who have information, they are very powerful, like Russia, USA, UK, name them होइन. So they are very powerful. Those who do not have, or those who have less information, they are less powerful, like Nepal होइन. So be away from social media, but be informed about what is going around you, about त्यो on the matter of filter rate भन्छु. यो धेरै ज्ञान पेल्नु पनि हुँदैन. विभिन्नजीले धेरै ज्ञान पेल्नु भयो केही समयमा, which I am not thankful at all. And you said something nice, right? Getting old, right?
I hate it. I hate getting old. No, I don't accept it. Denial. I don't. Pure denial. I don't accept it at all. You feel it now. Like as I grow older, you feel it in your body. Like I work long shifts, and then my back is just destroyed. Like every day after day, it's just pain every single day, and I feel like, what the fuck am I getting old? किनकि यो कुरा लगभग 5 वर्ष अगाडि पनि यति हुँदैन थियो हैन. Now every day my back is sore, my legs hurt so much, and I feel like, why am I getting so old? And what I'm worried about, getting cancer. It's just like every time, I have no idea. I just get scared of thinking that that's a possibility. There is somewhere in the future that there is a probability of getting cancer. That just scares me so much. त्यही भएर त गीत छ नि 40 कटेसी रमाउला 40 कटेपछि कसरी रमाउने भयो. Now I'm understanding के 40 कटेपछि कसरी रमाउने. You're physically destroyed about at that time, रमाउने कसरी भन्ने कुरामा चाहिँ फरक पर्छ क्या. 40 कटेपछि रमाउला त्यो धर्मेन्द्र सेवान मीन टु से 40 कटिसकेपछि त यार विदेशमा पनि कसैले काम दिँदैन नि त खाडीमा है. धर्मेन्द्र सेवान how come he is related in that? उसले गएको हैन. No, come on. कसले गएको? You are a fucking journalist. कसले गएको? I get confused. साइली. Oh my god. ए हैन sorry not धर्मेन्द्र सेवान. Very sorry. Oh my god. हेमन्त राणा. Sorry. Very sorry. Misinformation. Very sorry. Misinformation, and we should be very very away from the misinformation like this. So yeah, हेमन्त राणाले चाहिँ त्यो कन्टेक्स्टमा चाहिँ के भनेको थियो भन्दा खाडीमा जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 40 वर्षपछि चाहिँ त्यहाँ खाडीमा काम पाउँदैन वा काम दिँदैन क्या. देयर इज भेरी रेयर केस कि खाडीमा 40 वर्षपछि दिन्छ भन्ने कुरा. सो त्यसपछि चाहिँ मान्छे फर्केर आउँछ नि त. अनि 40 वर्षसम्म त उसले केही अमाउन्ट कमाएको हुन्छ, केही कमाएको हुन्छ. त्यसपछि चाहिँ he spends rest of his life with his family. And रमाउनु इज द्याट क्या. त्यो साइली चाहिँ 40 वर्षसम्म एक्लै बस्छ नि त. 40 कटेपछि रमाउला भने त्यो होला. यदि इन्फ्लेसन रेट यति नै हाई भइरह्यो भने आई डोन्ट थिंक 40 कटेपछि पनि देयर इज चान्स अफ रमाउने. 40 कटेपछि घर फर्केर आएर फेरि काठमाडौँ नेपालमा बसेर काम गरौँला. तर उसले भन्नु खोजेको रमाउला भनेको चाहिँ त्यो फ्यामिलीसँग स्पेन्ड गर्ने, टाइम स्पेन्ड गर्ने होला है. So अनि so much out of topics right now, we are discussing lyrics. यही कुरा विकीले चाहिँ हैन, यदि कोही अरूसँग गरेको भए, कोही हुन्छ नि हाम्रो भन्दा एक जेनेरेसन माथिकोसँग गरेको भए, हेर्न यार मेरो त आजकल दिनै ब्याक दुख्छ यार, मेरो त यो हुन्छ त्यो हुन्छ भने, ब्रो तिमी म्यारिड हो कि अनम्यारिड हो भन्नुस् त. That's the most asked question, really. अनि अनम्यारिड हो भने ब्रो तिम्रो थाहा पाएँ मैले के हो भन ब्रो, बिहे गर न ब्रो. Absolutely. What's so obsession about getting married? यार जो पनि हैन ब्रो किन म्यारिड बिहे गरेर छैन गर्नुपर्छ नि ब्रो हैन, एउटा एज कटेपछि त गर्नुपर्छ. Why? I have seen people like हुन्छ नि, मैले आई हेभ सिन पिपल, आई हेभ एक्सपिरियन्स द्याट हुन्छ नि. ब्रो हेर न मलाई त निन्द्रै लाग्दैन यार, ब्रो म्यारिड हो कि अनम्यारिड हो यार, ब्रो बिहा गर निन्द्रा लाग्छ भनेर. आई हेभ बिन सो लाइक फर्स्ट क्वेसन इज गोज लाइक ब्रो म्यारिड हो कि होइन. वेयर आई वर्क लाइक विच एभर के भन्छ नेसनालिटी, यु आर म्यारिड अर नो गुड. लाइक मोस्ट अफ द फरेन लाइक द Aussie guys or something, they say good, don't get married. And most of the Asian guys, why aren't they getting married? That's the difference, you know. त्यो भन्छ नि हिन्दीमा एउटा कहावत छ नि, शादी का लड्डू जो खाए वो भी पछताए, जो नहीं खाए वो भी पछताए. Yeah, I'm happy, you know, like not getting married. Be happy. Yeah, but that's the your issue. back is soaring. My back has nothing to do with getting married. That's a different story.
But someone Flexibility matters, Nida. Flexibility. Yeah, we are getting into different territories right now. But one of my friends, the one like I think Indonesian guy, he said, why aren't you getting married? I said, oh, I don't want to get married, and he said, why? Because like if you don't get married, he actually did a comprehensive breakdown on it to say because he got married in 22 or 23, and so he said, you are 27 right now. Maybe you will get married around 30. When you have a kid, maybe around 32 you will have a kid. But when you will be 50, he will be only 20. So what will you do at that time? You can't even provide for the kids. Yeah, actually, but that is the point. That's a good point. That's a very good point, actually. Dude, I live in denial. There are so many things I need to do, but I live in denial. That's the whole process of my. I search for there is a in YouTube there is thing the problem with ADHD or ADHD and motivation deficiency. I belong in that category. I don't have motivation to do anything. I just think about it. Like after 5 minutes, I just avoid everything. Procrastination. Yep. I don't procrastinate at all also. It's just amazing. I don't do anything. There was a logic to it. If you're going to start a family, you need to do it a little bit earlier. Because after 32, you need to plan and keep on for you, and that and that and that and that. With age, responsibility borders answer. And he's right also. He is. I don't think he's wrong. Totally, I really don't think he's wrong. It's totally upon you as well. तिमी सक्छौ भने त you go for it. तिमी सक्दैनौ भने तर एउटा उले बाटो चाहिँ के खोल्दिएको थियो भने हुन्छ नि यो पनि यस्तो पनि हुन सक्छ है be prepared for this as well भनेर पनि भन्न खोजेको के Come on man अब बेने गर्न लगाउनु त होइन होला नि त यार No, he didn't want to do that, but he was just explaining a part. But I was like, series of criminal justice, Pankaj Tripathi, he got married around 40 years. Like at age of 40, he gets married. And for 7-8 months, he doesn't touch his wife. And he even doesn't sleep in the same bed because he feels like, ये औरत आ गई, मैं अकेला मुझे बस अकेला रहना है, मुझे दूर रहना है. That's the whole thing. That was so funny. Criminal Justice. Criminal Justice season 2 Behind the Doors. Oh my god! Like he gets married on the same night. He gets a case and he walks away from the first night, and his mother says, "Arey yaar, pehli raat ke liye idhar ruk ja," and she says, "No." Yeah, you get used to being alone. You get used to it. Like it's fun being alone. People think different things about it, but it's fun being alone. So much to think. There's so much to think and so much to watch as well, right? Like you said, criminal justice, man. And I have like, I feel like, oh my god, that's the other thing I fear about it, because I love watching those things, and there is a privacy. Even I can watch anything, I can go everywhere. Are you married? Yes. Okay, now we're getting it. So I am enjoying it. Everybody enjoys the first 2 years. That's the theme of marriage. 6 years of relationship. Yeah, I know. But marriage and relationships are different. Why do you think the living relationship work much better than the marriage relationship? Okay, let's end this topic right now and let's jump into another topic, and we'll talk about it on some other day. This is not the right time to talk about it, other guys. So yeah, it was fun talking. So we took a good break, 3-4 months, and 12 months. Yeah, it felt like months. 3-4 weeks. Oh yeah, it was long. And I remember यस्तो एउटा इन्सिडेन्ट भएको थियो क्या सेयर गर्छु है. सो लास्ट विक म यतिकै बसिरहेको थिएँ, अनि त्यसपछि मेरो जिमेलमा इमेल आयो एउटा, अनि त्यसपछि त्यसमा चाहिँ के लेखेको थियो भन्दाखेरि रिभर साइडकै मेसेज होइन
बज स्प्राउटको ऊ आएको थियो, नोटिफिकेसन आएको थियो, मतलब डिक्लाइन भयो, तेरो पेमेन्ट डिक्लाइन भयो, दिस इज वार्निङ भनेर आयो होइन. अनि त्यसको 1 घन्टाभित्रमै अनि देयर वाज नेक्स्ट इमेल सक्सेसफुल भयो भन्ने इमेल आयो. अनि त्यसपछि त्यो इमेल सँगसँगै यतापट्टि वाट्सएपमा हाम्रो ग्रुपमा विकीको मेसेज पनि आयो, ब्रो यो विक के गर्ने हो. Dude, it costs so much. Like it's same time ma aako dekha ni. That's very funny. Yeah, it costs so much because like 3 weeks you have to pay for 4 weeks and you like 3 weeks are already wasted. So that's another issue I was having is that my cards is getting hacked so much right now. Oh, Like it's just so frustrating. Like in this 2-3 months it has been happened twice. So it's so frustrating. I have to go through all the process and all. And yeah, it costs a lot. yeah, You it don't costs a lot. realize it, but I do. I do. Yeah. I do. Oh my god, it costs. I do. It costs a lot, and so we that's why we promise you to bring another very awesome episodes, awesome contents and whatnot. So yeah, अबदेखि चाहिँ we will be regular. किनकि अब यो सिजन 1 को ब्रेक लिइसकेपछि चाहिँ we will try to bring अलि राम्रो कन्टेन्टहरु. We were in season 1. Having said that, we are still in season 1. We are still in season 1. So when does season 1 end? It's forever, guy. It's forever. So having said that, any last thoughts that you want to share with our audience? Not exactly, but I'm looking for. Well, I think in Sushant Pradhan. What was the guy name? Sushant Pradhan podcast. Yeah. There was one guest that was like sleep expert or something. Sleep expert. Yeah. You might check it out. I would love to talk with that guy. If there is a thing called sleep expert, please contact us. We would love to talk with someone. Sutaidela ni feri. Look, I really want to talk about the sleeping, man. I really do, and without paying also, because if I have to pay, it's going to cost so much. तर है मान्छेहरूले कहाँ मात्र आफ्नो पैसा कमाउने मतलब हुन्छ नि एक्सपर्टिज हासिल गरिसकेको छ भन्ने. सो द्याट्स अ डिफरेन्ट टपिक द्याट वी विल टक अबाउट इट अनदर एपिसोड. यो एपिसोडमा चाहिँ वी डिड नट ह्याभ एनी इन्ट्रो. यो एपिसोडलाई चाहिँ हामी यत्तिकै ल लेट्स डु इट भनेर हामीले गऱ्यौँ. लेट्स अपलोड इट इन दिस वे. अनि तपाईँले भन्नुहोस् यो यस्तो खालको ओपनिङ ठिक छ कि हेलो एन्ड नमस्ते वाला ठिक छ. वी विल गो अकर्डिङली होइन. So having said that, this episode number कति हो? 22, 23. Good question. I have no idea. Oh my god, break ले त डुबायो नि त यार. We will figure it out when we post it, right? Alright. Wait. Ending त राम्रो गरौँ यार, ओपनिङ त राम्रो भएन भनेपछि. एन्डिङ राम्रो गर्नुपर्छ. Having said एन्डिङ राम्रो. एपिसोड नम्बर 22. ओके. अब यति भन्दै गर्दाखेरि चाहिँ अब हाम्रो इट वाज अ भेरी स्क्याटर्ड एपिसोड. कहाँ कन्टेन्ट पुग्यो. तर आई होप यु एन्जोयड इट. अनि सो अघि नै पनि मैले मिड एपिसोडमा पनि भनेको थिएँ. सो प्लिज सब्सक्राइब आवर च्यानल. हाम्रो 61 सब्सक्राइबर्स हुनुहुन्छ र हाम्रो कन्टेन्ट पनि वी आर ट्राइङ टु गेट इट हुन्छ नि क्लिन कन्टेन्ट एज पोसिबल एज वी लाइक. अनि केही कुरा चित्त बुझेन भने चाहिँ प्लिज कमेन्ट गर्नु होला. हामी कुनै पनि कमेन्ट अफ गरेर वा डिसलाइक बटन लुगाएर बसेका छैनौँ. इट्स ओपन फर यु गाइज. You can always go and hit the like on dislike button, and this way you can comment what you like or what you did not like about the episode. अनि कस्तो खालको गेस्ट ल्याउने भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ. अर कस्तो खालको गफ गर्ने भनेर यु क्यान टक अबाउट इट. Having said that, this is Bipin. अलिकति भूमिका बाँध्नु पर्यो क्या. Come on, man, don't mock. So this is Bipin Maharjan along with Vicky, signing off from episode number 22. We will see you in episode number 23 with a better and good guest. Till then, have a good week. Bye-bye.